रिमा उन, जसलाई हामीले यति बेला तपाईँलाई स्क्रिनमा देखाइरहेका छौँ। जिन्दगी भोग्ने क्रममा कहिलेकाहीँ जिन्दगीमा दुःख सुखहरू दुई पाटा हुन् भन्छन्। कसैको भागमा दुःखै दुःख, कसैको भागमा सुखै सुख छ। खै किन कहिलेसम्म हो यो नियम? भन्छ भगवान्ले सबै कुरा माथिबाट गरेर पठाइदिएका हुन्छन् रे। खै भगवान् छन् भने यति निर्दयी पनि किन हुन्छन् होला भगवान्? हाम्रो समाजमा एउटा पुरानो कुरा भनिन्छ नि, जसले जस्तो कर्म गर्छ त्यसले त्यस्तै फल भोग्नुपर्छ भनेर। यिनीले त्यस्तो के कर्म गरेकी होलान् जसले जिउँदै आगोमा जल्नु पर्यो? आधा शरीर प्यारालाइज भएकी छ, आधा शरीरको आफ्नै अङ्ग चल्दैन, न बोल्न सक्छिन्, न आफैले खाना खान सक्छिन्। अनि यिनका श्रीमानले त्यस्ता के पुण्य गरेका होलान् र जसले आगोमा जलाइदिने शक्ति प्राप्त गरे, आफ्नै श्रीमतीलाई आगोमा धकलिदिन सक्ने? सम्झनुहोस् त, आगोमा धकल्न त्यति सानो हिम्मतले हुँदैन। हामीलाई आगोले सिस पोलेको थाहा पाउँदा त कति दुख्छ, कति पीडा हुन्छ। कसैको हात अलिकति काटेको रगत बगेको देख्यो भने त मन जिरिङ्ग हुन्छ। जसले जिउँदै आगोमा जलाइदिन सक्ने हिम्मत राखे, तिनले के त्यस्ता पुण्य गरेका होला र त्यस्ता शक्ति प्राप्त गरे? दर्शकबिन, संसारमा भगवान् छन् भने यति निर्दयी पनि किन भनेका होलान्? दर्शकबिन, यिनी रिमा हुन् जसलाई लगभग एक महिना अगाडि आफ्नै घरमा आफ्नै श्रीमानले जिउँदै मटितेल छर्केर आगो लगाइदिए। प्यारालाइजकी बिरामी रिमा धन्न गाउँले थाहा पाए र बचाए, हस्पिटल लिएर आए। उनकै श्रीमानलाई हस्पिटल ल्याउन लगाइयो। बल्खुको राजधानी हस्पिटलमा ल्याएर उपचारको लागि राखियो। श्रीमान पैसा खोज्न जान्छु भनेर हिँड्यो। त्यसपछि अत्तो पत्तो छैन, मोबाइल अफ गरेर कहाँ गयो कसैलाई थाहा भएन। कता कता हामीले हल्ला सुनेको, अहिले काठमाडौँकै कुनै घरको डेरामा उनी अर्को नयाँ युवती केटी लिएर मोज मस्ती गरेर बसिरहेका छन् रे। श्रीमतीलाई जिउँदै आगो लगाएर अर्को पर स्त्रीसँग मोज गर्न सक्ने कति आँट भएको, हिम्मत भएको! हेर्नुहोस् त, कति निर्दयी मन राखिदिएका होलान् भगवान्ले है। यस्तो अवस्था देखेपछि तपाईँको मन, मेरो मन ढुङ्गा त पग्लिन्छ। ती श्रीमान जसले 10 देखि 12 वर्षसम्म एउटै ओछ्यानमा दुःख सुख सँगै कटाए, यति निष्ठुरी कसरी बन्न सकेका होलान्? घरमा सानी 9 वर्षकी छोरी छिन् रे। उनको अवस्था कस्तो होला, कसरी गुज्रिरहेकी होलिन्, हामी कल्पना गर्न सक्छौँ। दर्शकबिन, मैले तपाईँलाई यी किन सुनाइरहेको भने नि, तपाईँ सहयोगको लागि आतुर हुनुहुन्छ। हामी चाहन्छौँ उनले पनि जस्तो पाप गरे पनि, जस्तो कर्म गरेको जे जस्तो भए पनि उपचार पाउनुपर्छ उनले। उनी अकालमा मर्नुहुन्न, उपचार नपाएर मर्नुहुन्न। उपचार गर्दा गर्दै केही लागेन भने त त्यो बेग्लै कुरा, तर उपचारै नभएकन उनले मर्नु हुँदैन। किनकि उनको हिम्मत हेर्नुहोस् त, उनी बोल्ने सक्दिनन् तर कापीमा आफ्नो दाहिने हात नचल्ने भएपछि देब्रे हातले जबरजस्ती आफ्नो नाम लेखेर हामीलाई बताइन्। आफ्नो बुढाको नाम लेखिन्, आफ्नो घर परिवारको ठेगाना लेखिन्। आफन्त पनि कति निर्दयी भएका होलान्, उसका जन्मदिने बाउ आमा पनि कति निर्दयी भएका होलान्। आफ्नो छोरीको यो हालत देखेपछि एकचोटि कमसेकम भेट्न त आउनुपर्छ होला। खैर पैसा नहोला, खैर उनीहरूसँग सम्पत्ति नहोला उपचार गर्नको लागि, तर एकचोटि भेट्न त आउन सक्थिन है। कति निर्दयी बनाइदिएका होलान् ती बा आमाको मन पनि, ढुङ्गा जस्तै रहेछन् ती मनहरू पनि। तर तपाईँ दर्शक श्रोता, तपाईँको मन ढुङ्गा छैन, तपाईँको मनमा मानवता अझै बाँकी छ। त्यसैले प्लिज, कृपया अलिकति 5 रुपियाँ, 10 रुपियाँ, 100 रुपियाँ, 500, 1000
कति सक्नुहुन्छ, तपाईँको गोजीमा कति छ, जतिले तपाईँलाई अभाव हुँदैन कि तपाईँको छाक अपुर हुँदैन। तपाईँले खाने खानाको अलिकति घटाएर, खाजाबाट अलिकति कम खाएर, अलिकति फजिल खर्च कम गरेर प्लिज अलिकति सहयोग गरिदिनुहोस्। हामी उहाँलाई नयाँ जीवन दिन चाहन्छौँ। उहाँले अकालमा यसरी पीडामा छटपटिएर बाँच्न नपरोस्। प्लिज अलिकति तपाईँकोमा माया दया र मानवता बाँकी छ भने प्लिज अलिकति थोरै सहयोग गरिदिनुहोस्। तपाईँ सहयोगी मन, सहयोगी हातहरूलाई हामी नमन टक्र्याउन चाहन्छौँ। एउटी नारी जो तपाईँको आफ्नै दिदी बहिनी सम्झेर, तपाईँको आफ्नै नजिकको मान्छे सम्झेर प्लिज अलिकति सहयोग गरिदिनुहोस्। तपाईँको सानो सहयोगले उनको जीवन बच्न सक्छ, उनलाई अपरेसनमा थोरै सहयोग रहन सक्छ। एउटा कुरा तपाईँलाई जानकारी गराइहाले, धादिङबाट नारायण श्रेष्ठ जो एम्बुलेन्स काका भनेर उहाँको उपनाम राखिएको छ, उहाँले उहाँको उपचारमा लाग्ने सम्पूर्ण रगत उहाँले उपलब्ध गराइदिने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। उहाँलाई चाहिने रगत सबै कुरा उहाँले व्यवस्था गरिदिने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। तपाईँ के सक्नुहुन्छ? तपाईँसँग पुराना कपडा हुन सक्छन् जो तपाईँलाई काम नलाग्ने तर कसैको लागि उपयोग हुने। तपाईँसँग थोरै पैसा हुन सक्छ, तपाईँसँग थोरै अलिकति सहयोग रहन सक्छ। के सक्नुहुन्छ, जे सक्नुहुन्छ, आफ्नो तर्फबाट प्लिज थोरै सहयोग गरिदिनुहोस्। सहयोगको लागि स्क्रिनमा देखाइएका नम्बरहरूमा सम्पर्क गर्नु सक्नुहुन्छ। जे सक्नुहुन्छ, जसरी सक्नुहुन्छ, सहयोग गर्न सक्नुहुन्छ। हामीलाई तल स्क्रिनमा देखाइएका नम्बरहरूमा सम्पर्क गरेर तपाईँले सहयोग गर्न सक्नुहुन्छ। तर तपाईँलाई एउटा कुरा जानकारी गराउन चाहेँ, हामी उहाँलाई चाँडै नै हस्पिटलमा राखेर अपरेसनको लागि प्रोसेस अगाडि बढाउँदैछौँ। सँगसँगै तपाईँको साथ सहयोगको पनि अपेक्षा गर्न चाहन्छौँ। मान्छेलाई त अब जति हामी बाहिरबाट चिने पनि होइन, जति हामी भित्र त गएर चिनिँदैनन्। म एकदम भावुक भएँ भाइ। त्यो दिनमा चाहिँ मेरो नानीको बर्थडे थियो होइन, मलाई चाहिँ यो म्यासेज मेरो दिदीले दिनुभयो, यहाँ जुन हजुरहरूलाई बोलाउनु भयो होइन, उहाँहरूले यस्तो गर्नुहुन्छ नि, प्लिज प्लिज आइमी मान्छेको कदर गर्न सिक्नुहोस् होइन। सबै लेडिज यस्तै छ भने पनि म भन्दिनँ, त्यो कतिखेर हेरौँ भयो। मेरो पाहुना पनि हुनुहुन्थ्यो, मैले पाहुनालाई पठाएँ। पाहुना पठाइसकेपछि म राति 11:30 बजेदेखि नन त्यो भिडियो 1:30 बजेसम्म दोहोऱ्याएँ, तेह्रै मैले हेरेँ कि हुन्छ। तिम्रो मनमा के छ, तिमीलाई गर्न सक्छ भने गर, तिमीले गर्न सक्छौ भने गर, उठाऊ होइन। तर जस अहिले समाजमा मान्छेले नराम्रो नेगेटिभ रूप छ धेरै, सयौँ मनकारीहरू निस्किनुहोस् प्लिज। सबैजनाले हजुरहरूले जति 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 ऊ गर्नुहुन्छ, क्रिम पाउडर अथवा केहीमा सकाइराख्नु भएको छ, प्लिज यस्तोमा सकाउनुहोस्। तपाईँको नाम रिना हो? हो रिमा, रिमा हो। कुमार, कुमार कसको नाम? बुढोको नाम कुमार हो। हो तपाईँ घर कहाँ हो? हामीलाई कृष्ण प्रजापतिबाट रूपान्से, मन्दिरा खनालबाट रूपान्से, रामहरी सर भन्नुभएको छ उहाँबाट 150, सुन्दर सर भन्नुभएको छ उहाँबाट 150। तत्पश्चात उहाँको अपरेसन गर्नको लागि चाहिँ हामीले जुन यो पोलियोको घाउ छ त्यसमा अपरेसन गर्नुपर्छ भन्ने कुरा थियो, र त्यसको लागि उहाँको आफन्तहरूलाई हामीले भनिरहेको थियौँ। उहाँले आज पैसा जम्मा गर्छु, भोलि पैसा जम्मा गर्छु भन्दा भन्दै अनि पैसा लिएर आउँदैछु भनेर उहाँहरू आफै फरार हुनुभयो। त्यस कारणले गर्दाखेरि नेगेटिभ रिजल्ट आयो भने चाहिँ 10 तरिक कुरा गर्ने मान्छेहरूको जमात र भिड हाम्रो सोसाइटीमा छ, त्यसतर्फ पनि अस्पताल सजग हुनुपर्नेछ। हामीले भने मैले जसलाई आफ्नो लोग्नीले आगोमा धकेलेर जीवनको मरणको दोसामा पुर्याइरहेछ भने उसको लागि मैले यो पैसा छोडिदिँदाखेरि उसले उपचार सहज ढङ्गले पाउँछ भने